नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन जैरो। लोड सेडिङ मुक्त नेपालको परिकल्पना गरिएको छ। अब मुलुकमा लोड सेडिङ हुँदैन, बरु विद्युत भारत र तेस्रो देशलाई बेच्न सकिन्छ भन्ने सम्मको सरकारी दावीहरू आए। यति हुँदा पनि बेला बखत बत्ती जाने समस्या आम नेपालीले भोग्दै आएका छन्। 18 घण्टासम्मको लोड सेडिङको मार खेपेका आम नेपाली जनताले उज्यालो संसारको अनुभूति गर्न त पाए, तर समय समयमा हुने विद्युत आपूर्तिको समस्या हिजो आज बढ्न थालेको छ। जुम्लामा विद्युत प्राधिकरण कार्यालयले लोड सेडिङ तालिकै सार्वजनिक गरेर आम नेपालीको उज्यालोको सपना मूर्छित बनाउने प्रयास थालेको छ। सामाजिक सञ्जालहरूमा यसको तीव्र आलोचना पनि सुरु भएको छ। के अब मुलुक अन्धकारतर्फ उन्मुख हो? यस्ता प्रश्नहरू सोध्न थालिएको छ। जुम्ला सुरुवात मात्र त होइन, यो विस्तार भएर देशभर पुनः अन्धकार हुने पो हो कि? यस्ता चिन्ताहरू सुरु हुन थालेका छन्। यता सरकारले विद्युत बिक्री गर्ने सामर्थ्यसम्म रहेको दावी गर्न छोडेको छैन। अहिले पनि भारतबाट विद्युत आयात गरेको सरकारले बङ्गलादेशसम्म बिजुली बेच्ने तयारी नै थालेको बताइरहँदा जुम्लामा जारी गरिएको लोड सेडिङ तालिकाले गिज्याउन थालेको छ। पुरा जुम्लाको मात्र होइन, छिमेकी जिल्ला मुगुमा पनि विद्युत अभाव रहेको छ। जलस्रोतमा धनी देश नेपाल, खानेपानी र विद्युत आपूर्तिमै अभाव। मुगुको छायानाथ बारा नगरपालिकाका स्थानीय अहिले पनि टोकीको भरमा दैनिकी गुजार्दै आएका छन्। तपाईँलाई थाहा छ होला, एउटा नगरपालिका बन्नका लागि स्वास्थ्य, शिक्षा, खानेपानी, विद्युत आधारभूत विषय हुन्। यी आधारभूत आवश्यकता पूरा भएपछि मात्र नगरपालिका घोषणा गर्ने गरिन्छ। तर अनौठो, मुगुको छायानाथ बारा नगरपालिकाका स्थानीय टोकीकै भरमा छन्। स्थानीयले तिनै तहका सरकारलाई गुहारी पनि सकेका छन्, तर सुनवाई कहीँ कतैबाट पनि हुने गरेको छैन। मुगुको गमगढी बजारमा रहेको गमगढ साना जलविद्युत आयोजनाले बारा र मुर्मा गाउँलाई विद्युत पुर्याउने लक्ष्यका साथ 4 वर्ष पहिले विद्युतको बत्तीको पोल सदरमुकाम गमगढीदेखि बारासम्म लगियो। पुनः गमगाड साना जलविद्युत आयोजनाले बारा मुर्मा गाउँपालिकासम्म विद्युत पुर्याउने लक्ष्यका साथ कार्य अगाडि बढाए पनि आजसम्म बत्ती नपुग्दा स्थानीयवासी पोल देखाएर मात्र भएन भनेर धेरै पटक सरकारी निकाय धाइसके, तर काम हुने छाटकाट कहीँ कतैबाट देखिएन। मुगुका स्थानीयको यो पीडा आजको कार्यक्रममा समावेश गरेका छौँ। राजनीतिक कालो छाया रोल्पामा यति बेला प्रष्टै देखिएको छ। सङ्घीय सरकारले नै आयोजनाहरूमा विवादको बेउ रोप्ने गरेका कारण धेरै गुनासोहरू यति बेला कार्यक्रम कल 24 लाई प्राप्त हुँदै आएको छ। यस्तै एउटा समस्या रोल्पाबाट हामीलाई प्राप्त भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयबाट रोल्पामा सञ्चालन हुने योजनामा विवाद उत्पन्न भएको छ। जिल्लाको परिवर्तन गाउँपालिका वडा नम्बर 6 ओबाङममा सञ्चालन हुन लागेको नयाँ प्रविधिमा आधारित नदी नियन्त्रण कार्यक्रमको उपभोक्ता समिति गठन, परिचालन र व्यवस्थापनमा विवाद उत्पन्न भएको हो। एउटै आयोजनाका लागि 3वटासम्म समितिहरू बनाइएको छ। यसका लागि जनप्रतिनिधि र कर्मचारीकै मेल आश्चर्यजनक छ। छानबिन र उजुरी सुनवाईका लागि कहीँ कतैबाट केही हुन सकेको छैन। यस सम्बन्धीको रिपोर्ट पनि आजको संस्करणमा पेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित आज पनि कार्यक्रममा उपस्थित छौँ। आम नागरिकलाई जागरुक गराउने र सम्बन्धित निकायलाई थप जवाबदेही बनाउने, तपाईँ दर्शकहरूको ससाना समस्यालाई पनि समाधान गर्ने कोसिस हाम्रो निरन्तर जारी नै छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै समस्या भोगिरहनु भएको छ, अथवा आफ्ना गाउँठाउँमा भएका व्यतिथि विसङ्गतिबारे जानकारी गराउनु पर्नेछ, अनियमितता, विकृति, भ्रष्टाचारबारे केही जानकारी गराउनु पर्नेछ भने तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ, र जसका लागि हाम्रो टोल फ्री नम्बर 1660 011 2424, एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 9884 011 037 मा तपाईँले कल गरेर हाम्रो कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुन्छ। तपाईँका ससाना समस्यालाई पनि समाधान गर्ने कोसिस हामी कार्यक्रम मार्फत गर्दै आएका छौँ। आम नागरिकका ससाना समस्यालाई पनि प्राथमिकता दिँदै त्यसको समाधानका लागि सम्बन्धित निकायलाई प्रश्न गर्ने र त्यसको समाधानको उपाय खोज्ने यस कार्यक्रमको प्रारूप रहँदै आएको छ। विविध विषयहरूसहित उपस्थित छौँ। आम नागरिकको जीवनमा प्रत्यक्ष रूपमा सरोकार राख्ने विषयहरूसहित आज पनि कार्यक्रममा उपस्थित छौँ। विशेष गरी आजको कार्यक्रममा हामी विद्युत
का विषयलाई लिएर बढीभन्दा बढी केन्द्रित रहेर केही रिपोर्टहरू प्रसारण गर्न गइरहेका छौँ र सम्बन्धित निकायका व्यक्तिहरूसँग कुराकानी गर्ने कोसिसमा पनि हामी रहनेछौँ। सबैभन्दा पहिले आजको पहिलो विषय, अब मुलुकमा लोड सेडिङ हुँदैन यस्तै उद्घोष मन्त्रीदेखि प्रधानमन्त्रीले गर्दै आएका छन्, तर व्यवहारमा विद्युत आपूर्तिमा अवरोधको सामना आम नेपालीले गर्दै आएका छन्। पछिल्लो पटक नेपाल विद्युत प्राधिकरण जुम्ला वितरण केन्द्रले लोड सेडिङको तालिका नै सार्वजनिक गरेको छ। जुम्लाको टुडीखेल, बाहिनी, महतगाउँ, मेचा, गैरागाउँ र हस्पिटल क्षेत्रमा मध्यरात 12 बजेदेखि मध्याह 12:30 बजेसम्म र राति 9:30 बजेदेखि मध्यरात 12 बजेसम्म लोड सेडिङ हुने सूचना प्रकाशित गरेको छ। यस्तै विजयनगर ठुलो, विजयनगर सानो, बोहरा गाउँ र बसपार्क क्षेत्रमा मध्याह 12:30 बजेदेखि राति 9:30 बजेसम्म लोड सेडिङ हुने सूचना प्राधिकरण जुम्लाले निकालेको छ। अब जुम्लावासीले लोड सेडिङको नियति भोग्नुपर्ने भएको छ। एकपटक यो सूचना हेरौँ। दर्शकहरू, यो सूचना हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र यस विषयलाई लिएर हामी थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ सिन्जा गाउँपालिका जुम्लाका अध्यक्ष देवलसिंह रावल, उहाँसँग हामी कुराकानी गर्छौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब यति बेला सूचना प्रकाशित गर्नुभएको रहेछ लोड सेडिङको, जसको अहिले सर्वत्र सामाजिक सञ्जालमा पनि आलोचना भइरहेको छ। लोड सेडिङको नियति फेरि जुम्लावासीले भोग्नु पर्ने हो कि भन्ने किसिमको चिन्ता पनि सुरु भएको छ। के हो यसको वास्तविकता बताउनुहोस् त। यो लोड सेडिङको जिल्लाको बारेमा हो कि गाउँपालिकाको? अब विशेष गरी गाउँपालिकाको विषयलाई लिएर धेरै ठाउँहरूमा यति बेला तालिका समेत ठाउँ तोकेर नै सार्वजनिक गरिएको स्थिति छ। तपाईँलाई यसबारे जानकारी छैन? होइन, हाम्रो गाउँपालिका सिया गाउँपालिकामा त हामीहरूको यो लघु विद्युतहरू छ 3टा होइन। हजुर। र त्यसपछि एउटा बायु ऊर्जा छ, यसले चाहिँ हल्का हल्का 8-10वटा गाउँ अथवा एउटा के अरे एउटा वडा त्यस्तो क्लियर गरेर बनिरहेको छ अहिलेसम्म। र समस्या त अब एकदम ठुलो समस्या छ। त्यो अब हाइड्रो छैन ठुलो होइन, जुम्ला जिल्लाभरि चाहिँ तपाईँको बत्तीको एकदम प्रब्लम छ, एकदम गाह्रो छ। गाउँपालिकाहरूमा अब साना चाहिने तिनीहरू त्यो लघुले त्यस्तै अब गाउँ एउटा वडा त्यस्तोमा अहिलेसम्म हल्का काम त्यति क्लियर काम गर्दैन बत्तीले। अब यो वर्षाको टाइममा हिउँदमा हजुरको यो के अरे बायु ऊर्जाले पनि त्यति काम गर्दैन, अलिकति समस्या छ। अब गाउँपालिका अन्तर्गत जो विद्युत प्राधिकरणले सूचना निकालेको छ त्यसमा गाउँपालिकाका कतिवटा ठाउँहरू यति बेला समावेश गरिएको छ, यसबारे केही जानकारी छ यहाँलाई? लोड सेडिङ तालिका हुने जुन क्षेत्रहरू छ, लोड सेडिङ हुने क्षेत्र, लोड सेडिङ तालिका त अब होला होइन। हजुर, खासै हाम्रो पालिका चाहिँ त्यो लोड सेडिङमा अब त्यो नराकोट बजारको गाउँपालिका बसिया सदरमुकाम छ, त्यहाँ अलिक प्रब्लम छ। त्यो हामीले अहिले अर्को ठाउँबाट पनि बत्ती ल्याएर भनिरहेको छौँ। हजुर, समस्या त जिल्लैभरि समस्या छ। जुम्ला जिल्लाको सदरमुकाममा पनि समस्या छ, त्यसपछि गएर पालिकाहरूमा त समस्या भइहाल्छ। अब के कारणले यो विद्युत आपूर्तिमा समस्या भइरहेको हो? स्थानीयहरूले फेरि पनि यो लोड सेडिङको नियति भोग्नुपर्ने अवस्था जुन आएको छ, यसका लागि के कुराको कमी कमजोरी भइरहेको छ? विद्युत आपूर्तिमा कमी किन भयो, यसबारे तपाईँले के जानकारी राख्नुहुन्छ? हजुरको यो चाहिने के अरे जुम्लामा एउटा ठुलो चाहिने के अरे यो हाइटेन्सन लाइन जानुपर्छ। 1 नम्बरमा हाइटेन्सन लाइन बिजुलीमा चाहिँ बेहाल तरिकाले टेन्डर भएको ठाउँमा काम पनि गरेका छैनन्। पोल लगेर बिजुलीमा त्यसै लापरवाही गरेर खसालिदिएका छन्। जहाँसम्म टेन्डर छ, जस्तै कि सिधा जुम्लाको जाने धारा जानेसम्म मुगु जाने हाइटेन्सन लाइन तुरन्तै एकदम छिटो भइदियो भने त्यहाँ चाहिँ राम्रो हुन्छ त्यो जिल्लालाई। यदि हाइटेन्सन लाइन नै तपाईँको बेहालमा र ठेकादारले लापरवाही गरेर हजुरको त्यो के अरे ठाउँ पोल मात्रै खसाल्ने, अब हाइटेन्सन लाइन आउँछ भन्ने टेन्डर भइसकेको छ, तर त्यसमा चाहिँ कुनै पनि काम अगाडि नबढा हुँदा अलि सबभन्दा ठुलो समस्या त्यो हो। अब अहिलेसम्म त लोड सेडिङको समस्या स्थानीयले भोग्नु परेको थिएन, त्यहाँ एक्कासी विद्युत प्राधिकरणले तालिका नै सार्वजनिक गरिदियो। यो एक्कासी समस्या चाहिँ कहाँनिर भयो अध्यक्षज्यू? पालिकामा त सबै पालिकामा खासै पहिला जस्तो त्यस्तो चाहिने अँध्यारै हुने किसिमको त छैन। हजुर, अब साना लघु जलविद्युतहरू त प्रत्येक गाउँ अनि एउटा पुराना गाविसहरूमा पनि छन्। हजुर, तर यस्तो समस्या एउटा के अरे त्यो बर्सात भएको बेलामा हिउँ परेको बेलामा त्यो वायु ऊर्जाले सोलरले अनि त्यो साना लघु जलविद्युतले काम गर्दैन। त्यहाँ एउटा बरफ जम्छ, बरफ जमेर पानी जमिन्छ।
त्यहाँबाट काम हुन्न। अब हाइटेन्सन लाइन जो छ त्यो टेन्डर भइसकेको छ सिजा गाउँपालिकाको तपाईँले के अरे टेगुडेबाट भन्ने ठाउँसम्म, त्यो अहिलेसम्म नाङ्गो बजारदेखि माथि कुनै पनि त्यसले काम सुरु गरेका छैनन्। त्यो तुरन्तै त्यो काम सुरु गरिदिएर हाइटेन्सन लाइन भयो भने त्यहाँका चाहिँ यो ख प्रदेशका सबै क्षेत्रका पालिकाहरू समेटिन्छन् र सडक सञ्जालहरूबाटै हाइटेन्सन लाइन गएको छ, तर त्यो पोहोर लगेर व्यवस्था तालले फ्याँकिएका छन्। त्यो काम सुरु नभएको हुँदा यसको लागि अलिक दुःख लाग्दो अब सबैभन्दा यो समस्या भने त्यही छ। अब यो तपाईँले जुन भन्नुभयो हाइटेन्सनको बनिसके पछाडि समस्या कम हुनेछ भनेर, अब यसको निर्माण कार्य कहिलेदेखि सुरु हुन्छ, के कुराले अवरोध भइरहेको छ, यसबारे केही बताउनुहुन्छ? अब यो हजुरको चाहिँ प्रदेशबाट भएको कुरा हो। हजुर, यो पालिकाले चाहिँ हेर्ने भनेको पालिका स्त्री आफ्ना चाहिँ पालिकाभित्र भएका गाउँ, मेरो सिजा गाउँपालिकामा 6वटा वडा र 33वटा गाउँ छन्। त्यसमा कुनै गाउँमा पनि बत्ती चाहिँ नभएको छैन, तर भरपर्दो खालको बत्ती छैन। अब त्यो सानसाना चाहिने के अरे त्यो सानसाना चाहिने डबल अफिस छन्, अब त्यसले कुनै दिन सानसानो पानी हुन्छ, त्यो 3-4वटा त्यस्तो छ। एउटा हाम्रो वायु ऊर्जा छ, त्यो वायु ऊर्जाले एउटा गाउँपालिका के अरे एउटा गाविस भन्नाले पुरानो नराखोटलाई चाहिँ क्लियर गरेको छ। त्यो पनि पानी आएको बेलामा चाहिँ त्यो पनि चाहिँ हिउँ परेको बेला त्यो पनि फ्यान चल्दैन, त्यसले पनि समस्या गरिरहेको छ। अब हामीले त्यहाँ ठुलो चाहिँ गरौँ, अब सिजा गाउँपालिकामा हामीले डिपिआर गऱ्यौँ, अब 88 करोड पैसा चाहिँ निस्क्यो। अब गाउँपालिकासँग त 8-9 करोड पैसा हुन्छ, 88 करोड पैसा चाहिँ ऊ गर्नु न, हामीसँग आर्थिक नभएको हुँदा त्यस्ता त्यस्ता योजनाहरू त्यस्तै थन्किएर बसिरहेका छन्। जिल्लामा अब प्रदेश सभा मान्य के अरे गजलबार मजदुरले एउटा चाहिँ योजना गर्नुभएको छ, त्यो पनि अधुरै छ। अब अध्यक्षजी तपाईँहरूको प्रदेश सरकारसँग पनि समन्वय भइ नै रहेको होला, तपाईँहरू प्रदेश सरकारसँग पनि टचमा हुनुहुन्छ होला। अब यो समस्या समाधान हुन कति समय लाग्छ, यसको निर्माण सम्पन्न भइसक्न कति समय लाग्छ, र जुन विद्युत आपूर्तिमा जुन अवरोध सृजना भइरहेको छ यसको समस्या समाधान कहिलेसम्म हुन्छ त, कति समय लाग्छ? अब समय ठ्याक्कै भन्दाखेरि हजुरको यो चाहिने यो कुराहरू त अब यो मन्त्रीज्यूहरूलाई, प्रदेशका मन्त्री केन्द्रका मन्त्रीज्यूलाई भन्नुपर्छ। हामी पालिका अध्यक्ष भने एक त बिना के अरे म सरकार पक्षभित्र नभई पालिका सरकार मात्रै हुँ। अब यहाँ काम चाहिँ एकदम चरम लापरवाही जाने प्रदेशबाट पनि भएको छ, केन्द्रबाट पनि भएको छ। त्यो हाइटेन्सन लाइन तुरुन्तै हुनुपर्ने, त्यो पोलहरूको ब्याज छ, फेरि पोल पनि भरपर्दो पोल राखेको छैन। तपाईँको के अरे कालीकोटसम्म ठुलो पोल छ, त्यहाँदेखि माथि सानसाना पोलहरू राखिरहेको छ। त्यो पोल त्यस्तो पोलले पनि हाइटेन्सन त चाहिँ धान्दैन होला। यो कुरा चाहिँ हजुरले चाहिँ प्रदेशतिर केन्द्रलाई गर्नुपर्छ। हामीले आवाज उठाउने कुरा भन्ने कुराहरू अब भनिरहेको छु बार जस्तै हजुरको मिडिया मार्फतमा अन्यलाई उसमा भनिन्छ, मन्त्रालय गएर भनिन्छ। अब अन्त गएर भन्दाखेरि पनि अब केही खोइ वास्तै गर्दैनन्। अब गाउँतिर अब गाउँपालिकातिर अलिक समस्या आजभोलि हिमपातको कारणले अलिकता त्यो हिम जमेर सानसानो पानीको बत्तीहरू अब त्यो अलिक बन्दैन, अलिकता समस्या त्यो समस्या छ। हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद अध्यक्षज्यू। हजुरलाई धन्यवाद। दर्शकहरू, यति बेला हामीसँग जोडिनु भएको थियो सिन्जा गाउँपालिका जुम्लाका अध्यक्ष देवलसिंह रावल, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। विशेष गरी त्यहाँ हाइटेन्सन निर्माणको कार्य अघि बढ्न नसकेका कारणले यति बेला विद्युत आपूर्तिमा केही अवरोध सृजना भइसके पछाडि अहिले विद्युतको लागि समस्या भइरहेको बारे उहाँले जानकारी दिनुभएको छ। र सँगसँगै अहिले लोड सेडिङको तालिका सार्वजनिक भइसके पछाडि स्थानीयमा एक किसिमको चिन्ता पनि सुरु भएको छ कि अब फेरि मुलुक कहीँ कतै लोड सेडिङको अवस्थामा पुनः फर्किन थालेको हो कि भन्ने किसिमको चिन्ता पनि यति बेला सुरु भएको छ। तर सरकारी दाबी भने यति बेला बेग्लै छ कि विद्युत आपूर्तिमा कुनै किसिमको समस्या छैन, उल्टै हामी भारत लगायत अन्य तेस्रो देशलाई विद्युत बेच्नका लागि हामीसँग त्यो किसिमको क्षमता छ भन्ने दावा यति बेला गर्न छोड्दैन। सरकारी निकायका व्यक्तिहरू त्यो किसिमको दावा गर्छन्, मन्त्री प्रधानमन्त्री पनि त्यही किसिमको दावी गर्छन्। तर स्थानीयले भोग्नु परेको पीडा, स्थानीयले भोग्नु परेको यथार्थ भने वास्तविक रूपमा फरक छ। जुन जुम्लाको लोड सेडिङको तालिकाले यति बेला प्रश्न पारेको छ, कहीँ कतै पुनः मुलुक लोड सेडिङमा जाने हो कि भन्ने किसिमको चिन्ता सुरु भएको छ। यस्तै आज बिजुली बत्ती सम्बन्धीका प्रसङ्गहरू रहेका छन्। लोड सेडिङको प्रसङ्गलाई हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र यो पनि अब प्रस्तुत गर्न लागिरहेको रिपोर्ट पनि विद्युत सम्बन्धी नै रहेको छ। भनिन्छ जलस्रोतको धनी देश नेपाल, तर धनी देशमा खानेपानी र बाल्ने विद्युतको सधैँ अभाव हुने गरेको छ। देश सङ्घीयतामा गएर 3 तहको सरकार बनेको छ भन्नलाई गाउँ गाउँमा सिंहदरबार पनि भनिएको छ, तर अझै पनि धेरै नेपालीले सरकार पाएको महसुस समेत गर्न पाएका छैनन्। यस्तै बुगुको छायानाथ वारा नगरपालिकाका स्थानीय अझै टुक्कीको भरमा जीवन बिताइरहेका छन्।
स्थानीय सरकार बनेको 3 वर्ष बितिसक्दा र गाउँमा विद्युतका पोल गाडेको 4 वर्ष भइसक्दा पनि उनीहरूले बिजुली बाल्ने पाएका छैनन्। उनीहरूको बिजुली बाल्ने सपना समेत अधुरै रहेको छ। यो विषयमा स्थानीयले बारम्बार संघीय प्रदेश हुँदै स्थानीय सरकारलाई झकझकाउँदा पनि कुनै सुनवाई भएको छैन, जसका कारण छायानाथ बारा नगरपालिका वडा नम्बर 9 मुर्माका स्थानीय अहिलेसम्म टुकीको भरमा जीवन बिताउन विवश छन्। स्थानीयहरूको यही गुनासोका आधारमा टिभी जर्नलिस्ट दानबहादुर बुढाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। सरकारले 80% नेपाली विद्युतको पहुँचमा पुगेको दावी गरेको छ र सरकारले दावी गरे पनि मुगुको सदरमुकाम अवस्थित छायानाथ द्वारा नगरपालिकामा भने अझै विद्युत पुग्न सकेको छैन। नगरपालिकाको वडा नम्बर 9 मुर्मामा 4 वर्ष पहिले विद्युतका पोलहरू गाडिए पनि अहिलेसम्म त्यहाँ विद्युत जडान भएको छैन। विद्युतका लागि लगिएका तारहरू लथालिङ्ग पारिएका छन्। 4 वर्ष अघि विद्युतका पोल गाड्दा बिजुली बाल्ने सपना देखेका स्थानीयहरू अहिले निराश बनेका छन्। 3 वर्ष पहिले स्थानीय सरकार बन्दा अब खानेपानी, विद्युत, शिक्षा, स्वास्थ्य लगायतका सेवाहरू सहजै पाइन्छ भन्दै खुसी भएका उनीहरू अहिले दुखी भएका छन्। गमगढ साना जलविद्युत आयोजनाले बारा र मुर्मा गाउँमा विद्युत पुर्याउने लक्ष्यका साथ 4 वर्ष पहिले बिजुलीको पोल गमगढीदेखि बारासम्म गाडेको थियो। आयोजनाले बारा र मुर्मामा विद्युत पुर्याउने भन्दै पोल गाडे पनि अहिलेसम्म बत्ती बल्न सकेको छैन। स्थानीयहरू पोल मात्र देखाएर भएन भन्दै बारम्बार आयोजनाको कार्यालय र स्थानीय सरकार धाउँदा पनि सुनवाई नभएको दुखेसो गर्छन्। म अध्यक्ष लगायत धेरै मान्छेहरू आयौँ, त्यहाँ सोद्धाखेरि हामीले पत्रचार गरिरहेछौँ, ठेकेदार भाग्यो उसलाई हामीले खबर गरिरहेछौँ, सूचना गरिरहेछौँ भन्नुभयो। त्यसपछि तत्कालै हुन्छ भन्नुभयो, आखिर केही पनि भएन। फेरि आयौँ, फेरि पनि भएन। अब खासै मेरो विचारमा त अब गमगढ विद्युत प्राविधिकरण कमजोरी हो, स्थानीय निकाय कमजोरी लाग्छ। यदि उसले भागे तापनि अब दोस्रो टेन्डर गरेर होइन उसले कारवाही गरेर कार्यक्रम नीति नियम कार्य प्रोसेस होलान्, अब केही होलान्। अब त्यसमा अगाडि नबढाएर जतिखेर अब यस्तो लथालिङ्ग उसको कमजोरी लाग्छ। नम्बर 1। नम्बर 2 मा त मेन त बिल सम्बन्धीको नीति नियम कार्यान्वयन गर्ने प्रथम पुरुष त त्यही गमगाड हो। दोस्रो नम्बर स्थानीय निकाय के भइरहेछ र किन पुगेन, कारण के हो भन्ने विषयमा त सोधपुछ त उसले गर्नुपर्ने हो। मुर्मा गाउँमा त बत्तीको लागि त यस्तो समस्या छ भने अब अरू केही छैन। 2 वर्ष 4 वर्ष भइगयो पोल रोपेको। त्यसमा अनि यता पर्टेको आयो, यता तालचा आउँछ, तालचाबाटी जाँदाखेरि त्यो बाटोमा पुल ढल्किएको, तार लथालिङ्गै भएको देखिन्छ। उनीहरू पनि गेस्टहरूले पनि हामीले सोधिया हुन्छन्। अब यस्तै हो घुमडी स्थानीय सरकार अब त्यही नगरपालिकाले कमजोरी हो कि अथवा विद्युतको अनि त्यहाँ अफिसमा पनि हामी गएकै हौँ। धेरैचोटि गएर हुन्छ ठेकेदारलाई अब हामीले बोलाएका छौँ, अब त्यसलाई प्रोसेस चालेका छौँ भन्छन्। भने आउनु अब हामी पनि त्यति गरेर अहिलेसम्म बत्ती छैन। यता निकुञ्जबाट पनि झरो दाउरा गर्न पनि समस्या, यता समुदायबाट पनि झरो ल्याउनु समस्या पनि। नत्र पहिला हामीले त झरो बालेर मात्रै हामी बसिया हौँ, बाँचिया हौँ। तर अहिले झरो बाल्नु पनि समस्या छ। तर बत्तीको लागि भनिकन अलिअलि सोलर कहिले घरमा छन्, कसै घरमा सोलरै छैनन्। बच्चाहरूलाई पढ्नु अर्को गर्नु बाधा भइरहेछ। कसको कमजोरी हो? नगरपालिकाको कमजोरी हो कि जिल्लाको कमजोरी हो कि अब ठेकेदारको कमजोरी हो कि अब अनि पुल मुर्माको रोपेको 2 वर्ष भयो, जिल्लाको धारासम्म गए त 4 वर्ष भइसक्यो। अब अहिले अनि सोलर अनि मात्र छन्। अब जनता अनि बाना बिग्रिसक्यो, कसरी सुधारिने हो त्यो? अनि यो हामीले बत्ती तुरुन्त हुनु पर्यो, कसरी कहाँबाट हुने हो सुरुवात गर्नु पर्यो। धारा कन्स्ट्रक्सन कम्पनीले 2074 साल चैत्र महिनामा बारा मुर्मा गाउँसम्म 68 स्थानमा बत्ती पोल हाल्ने, 3600 मिटर सिल लाइन तार तान्ने र 3 किलोमिटर त्रिफेस तार तान्ने गरी 10 लाखको लागतमा 1 वर्षमा काम सम्पन्न गर्ने सम्झौता गरेको थियो। तर 1 वर्षमा काम नसकेपछि पुनः ठेकेदार कम्पनीलाई 2077 साल असोज 2 गते सक्ने गरी म्याद थप गरिएको थियो। तर अहिले उक्त म्याद सकिँदा पनि विद्युतको काम भने जहाँको त्यही रहेको छ। यता गमगढ साना जलविद्युत आयोजना कार्यालयले भने ठेकेदार कम्पनीको लापरवाहीका कारण बत्ती बाल्न ढिलाइ भएको बताउने गरेको छ। काम सम्पन्न गर्न ठेकेदारलाई ताकता गर्दा ठेकेदारबाट चाहिँ लिखित रूपमा चाहिँ काम गर्न चाहिँ निकुञ्जबाट काम गर्न बाधा भएको भन्ने कतिपय कुराहरू चाहिँ ठेकेदारबाट लिखित चाहिँ जानकारी गरेको र त्यो जानकारीको आधारमा चाहिँ एउटा सबै कुरा चाहिँ सर्वदलीय बैठक बोलाएर अनि एकचोटि मुर्मामा बसेर सर्वदलीय बैठक पनि बोलाएको हो। त्यो सर्वदलीय बैठकमा मौखिक सहमति भएको, मौखिक सहमति अनुसार चाहिँ लिखित सहमति भएको, लिखित सहमति अनुसार त्यहाँ काम गर्ने ठाउँमा फेरि पुनः चाहिँ निकुञ्जबाट काममा चाहिँ समय अवरोध पनि भएको र
निकुञ्जलाई यस कार्यबाट चाहिँ लिखित रूपमा चाहिँ फेरि लाइन जडान गर्न समयमा चाहिँ अनुमति पनि प्रदान गरेको हो। अर्थात् त्यो समस्याको कारणले गर्दाखेरि चाहिँ अलिक समयमा चाहिँ काम सम्पन्न हुनुपर्छ। तर ठेकेदार कम्पनीले भने सम्झौता भए अनुसार 95% काम गरिसकेको दावी गरेको छ। साथै काम ढिलाइ हुनुको मुख्य कारण गमगाड साना जलविद्युत आयोजनाले रारा राष्ट्रिय निकुञ्जसँग काम गर्ने अनुमति नदिई ठेक्का दिएका कारण निकुञ्जबाट भएको अवरोधले काम गर्न ढिलाइ भएको दावी गरेका छन्। अवरोध के अब बारम्बार अवरोध गर्दै अनुमति माग्दै बारम्बार अनुमति माग्दै त्यसले बिचमा फेरि त्यसले केटाहरू समातिए एक चरण अनि त्यसले बिचमा अब जोस अलि बिचमै कुरा गरेर फेरि छोड्नु पठाइयो। औजारहरू समातिए हाम्रा अनि अहिले पनि त्यस्तो अब सबै काम लगभग 95% काम भइसकेको छ। एउटा मात्रै ट्रान्समिटर अनि पोलिङमा अब एज पोलमा सेटिङ गर्न बाहेक अरू केही पनि छैन। ऊर्जा क्षेत्रमा समावेशीको अवस्था निकै कमजोर देखिएको छ। 33% आरक्षणको संवैधानिक व्यवस्थालाई ऊर्जा क्षेत्रले धज्जी उडाएका छन्। सरकारकै नियम पालनामा सबैभन्दा कमजोर देखिन्छन् सरकारकै निकायहरू। दर्शकहरू, यस विषयमा हामी थप कुराकानी गर्न गइरहेका छौँ। 1 वर्षमा सम्पन्न गर्ने सम्झौता गरिएको आयोजनामा 4 वर्ष बित्दा पनि सम्पन्न हुन नसकेको स्थिति छ। के कारणले यो आयोजना सम्पन्न हुन सकेन, यस विषयमा हामी थप सम्बन्धित निकायसँग जानकारी लिने कोसिस गरिरहेका छौँ। र यति बेला सबैभन्दा पहिले स्थानीय हामीसँग जोडिनु भएको छ, उहाँसँग हामी कुराकानी गर्छौँ। स्थानीयसँग कुराकानी गरिसके पछाडि हामी अन्य व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। विशेष गरी जो रारा कन्स्ट्रक्सन कम्पनीका सञ्चालक हुनुहुन्छ कालीबहादुर रावल, उहाँसँग पनि कुराकानी गर्छौँ। कम्पनीको बेग्लै किसिमको दावी रहेको छ, विभिन्न निकुञ्जले त्यहाँ अवरोध गरेका कारणले यो आयोजना समयमा सम्पन्न गर्न नसकेको भन्ने किसिमको दावी गरिरहेको छ। यति बेला स्थानीयसँग कुराकानी गर्छौँ। हामीसँग अजबीर रोकाया हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। अजबीरजी, स्वागत छ यहाँलाई कार्यक्रममा। अजबीरजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हेलो अजबीरजी, सुन्दै हुनुहुन्छ मलाई? सुन्दै हुनुहुन्छ मलाई? हजुर, विद्युतको विषयलाई लिएर हामीले तपाईँहरूको समस्याका विषयलाई लिएर आज कार्यक्रममा प्रस्तुत गरिरहेका छौँ। रिपोर्ट समेत हामीले दर्शकहरूलाई देखायौँ। त्यहाँको समस्या के हो? विशेष गरी विद्युत विस्तार किन हुन सकेन, विद्युत किन पुग्न सकेन, कारण के हो तपाईँहरू बताउनुहोस् त। पुग्न कारण भयो। अब हामी त विद्युतमा पनि धेरैचोटि पहल गरेका हो। अब त्यहाँ त्यो भाउ ठेकेदारको गलत हो कि अथवा त्यहाँ विद्युतको गलत हो कि जुन पैसाले अब पोल रोकेको मेरो गाउँमा पुगेको छ 2 वर्ष भयो। अब त्यो तलबाट बेगरबाट त्यो पोल रोकेको त 4 वर्ष भयो सर। अब तपाईँहरूले सम्बन्धित निकायका व्यक्तिहरूसँग पनि कुराकानी गर्नुभयो होला, उहाँहरू के भन्नुहुन्छ? विशेष गरी गमगाड साना जलविद्युत आयोजना छ र रारा कन्स्ट्रक्सन कम्पनी छ जसले जिम्मेवारी पाएको थियो, 1 वर्षमा सम्पन्न गर्ने जिम्मेवारी पाएको थियो। 4 वर्ष बितिसक्दा पनि सम्पन्न नभइसके पछाडि उहाँहरूको जवाफ कस्तो छ? उहाँले त हामी त 2-3 चोटि तपाईँ विद्युतको ठेकेदारको अब हामीले त्यसको खोजीमा जाँदैछौँ भनेर अब त्यो हामीले सम्पूर्ण मात्रै दिन खोजिरहेको छैन। अब बच्चीको कुनै चाल पर्व चाहिँ गरिरहेको छैन सर। हस्, तपाईँलाई यो जानकारीका लागि धन्यवाद। हामी अन्य सम्बन्धित निकायका व्यक्तिहरूसँग यसको जवाफ लिनेछौँ तपाईँहरूको प्रश्नको प्रतिनिधित्व गर्दै। र यति बेला म अनुरोध गर्न चाहन्छु जो सञ्चालक हुनुहुन्छ रारा कन्स्ट्रक्सन कम्पनीका कालीबहादुर रावल, उहाँलाई टेलिफोन सम्पर्क गर्नका लागि म अनुरोध गर्न चाहन्छु। मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरू लगायत अन्य हामी गमगाड साना जलविद्युत आयोजना जो प्रमुख हुनुहुन्छ दिनेश पौडेल, उहाँसँग पनि हामी यसबारे जानकारी लिने कोसिस गरिरहेका छौँ। र सँगसँगै छायानाथ रारा नगरपालिका मुगुका मेयर हरिजङ शाहीसँग पनि हामी कुराकानी गर्नेछौँ। र सँगसँगै हामी नेपाल विद्युत प्राधिकरणका प्रवक्तासँग पनि यस विषयलाई लिएर कुराकानी गर्नेछौँ। आम नागरिकहरूमा एक किसिमको समस्या छ, विद्युत अझै पनि पुग्न सकेको स्थिति छैन। एउटा नगरपालिका हुनका लागि स्वास्थ्य, शिक्षा, खानेपानी, विद्युत लगायतका आधारभूत विषयहरू पुरा हुनुपर्छ होला। तर मुगुको छायानाथ रारा नगरपालिकामा अझै पनि नागरिकहरू विद्युतविहीन छन्, टुक्कीको भरमा जीवन बिताउन बाध्य बनेका छन्। यस सम्बन्धी गुनासो आइसके पछाडि विशेष गरी विद्युत विस्तार गर्नका लागि आजभन्दा 4 वर्ष अगाडि त्यहाँ पोलहरू गाडियो, तारहरू तान्ने काम गरियो, तर विद्युत भने
पुग्न सकेन। वास्तविक रूपमा त्यहाँका आम नागरिकहरूले बत्ती भने बाल्न पाएको स्थिति छैन। उनीहरूको जीवन यति बेला टुकीमै बितिरहेको छ। उहाँहरूको सपना, उज्यालोको सपना यति बेला पुरा हुन सकेको छैन, जसका कारण त्यहाँका स्थानीय नागरिकहरू निराश बनेका छन्। र कार्यक्रममा गुनासो गरिसके पछाडि हामीले यो विषयलाई आज मुगुका छायानाथ राणा नगरपालिकाका स्थानीय नागरिकको विषयलाई कार्यक्रममा प्राथमिकताका साथ प्रस्तुत गरिरहेका छौँ र सम्बन्धित निकायसँग टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। यद्यपि टेलिफोन सम्पर्क हुन सकिरहेको छैन। मैले जानकारी पाएअनुसार हामी कोसिस गरिरहेका थियौँ। जो रारा कन्स्ट्रक्सन कम्पनीका सञ्चालक कालीबहादुर रावल हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने कोसिस गरिरहेका थियौँ। उहाँसँग सम्पर्क हुन सकेको छैन। र यति बेला छायानाथ राणा नगरपालिका मुगुका मेयर हरिजङ शाही हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। मेयर साहब, सुन्दै हुनुहुन्छ मलाई? दर्शकहरू, अलिकति नेटवर्कमा समस्या भएका कारणले यति बेला हामीले मेयर साहबसँग कुराकानी गर्न सकेनौँ। हामीले सम्पर्कमा ल्याएका थियौँ छायानाथ राणा नगरपालिकाका मेयर हरिजङ शाहीलाई। उहाँलाई पुनः टेलिफोन सम्पर्क गर्ने कोसिस भइरहेको छ। मुगुमा अलिकति नेटवर्कको पनि प्रब्लम हुन्छ। समस्या नेटवर्कका कारणले यति बेला केही कठिनाइ भइरहेको अवस्था छ। हामीले सम्बन्धित निकायका व्यक्तिहरूलाई सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ। यो विषयलाई लिएर विशेष गरी 10 लाखको लागतमा 1 वर्षमा काम सम्पन्न गर्ने सम्झौता गरिएको थियो। यो आयोजनालाई लिएर 2074 साल चैत्र महिनामा बारा मुर्मा गाउँसम्म 68 स्थानमा बत्ती पोल हाल्ने, सँगसँगै 3600 मिटर सिल लाइन तार तान्ने र 3 किलोमिटर प्रिफेज तार तान्ने गरी 10 लाख लागतमा यसको सम्झौता गरिएको थियो। र यति बेला हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। नेपाल विद्युत प्राधिकरणका प्रवक्ता मदन तिमिल सिन्हा हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। प्रवक्ताज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार, के छ? म यहाँ मिटिङमा छु, भन्नुहोस्। हजुर, अब छोटो जानकारी लिइहालौँ। विशेष गरी जुम्लाबाट एउटा सूचना प्रकाशित भयो लोड सेडिङको। पुनः मुलुक लोड सेडिङमा फर्किने चिन्ता पनि यति बेला सुरु भएको छ। के हो यसको वास्तविकता बताइदिनुहोस् त। जुम्लाको त्यो लोड सेडिङ होइन, त्यो चाहिँ त्यो ग्रिडमा जोडिएको छैन होइन। त्यहाँको स्थानीय पावर हाउस, सानो पावर हाउस 200 किलोवाटकोमा त्यो केही समस्या आएर सानो त्यो उसमा पानी पनि डिस्चार्ज पनि कम भएको र केही त्यो जेनेरेसन त्यति हुन नसकेको कारणले त्यहाँ गरेको होला। लोड सेडिङ होइन। सूचना नै निकालिएको छ। विशेष गरी नेपाल विद्युत प्राधिकरण जो वितरण शाखा छ जुम्ला वितरण केन्द्रले सूचना नै निकालेको छ। यहाँले पनि त्यो सूचना हेर्न भ्याउनु भयो कि भएन? मैले हेर्न पाएको छैन त्यो लोड सेडिङको सूचना भएर। सूचना नै निकालिएको छ। सोच्दाखेरि त्यो लोड सेडिङको होइन, त्यो केही समस्याहरू आएर त्यो चाहिँ बेलुका पिक आवरमा अलि लोड दिनको लागि हजुर केही समय दिउँसो चाहिँ हामीले बन्द गर्नु परेको पावर हाउस भन्दै थियो। अब यति बेला सूचना नै निकालिएको छ, जसको सामाजिक सञ्जालमा आलोचना पनि भइरहेको छ र चिन्ता पनि प्रकट भइरहेको छ। कहीँ कतै मुलुक फेरि लोड सेडिङमा फर्कने हो कि भन्ने किसिमको चिन्ता पनि सुरु भएको छ। त्यसरी टिका टिप्पणीहरू पनि भइरहेका छन्। र सँगसँगै प्रवक्ताज्यू, यति बेला विशेष गरी देशका धेरै अधिकांश भागहरूमा विभिन्न समयमा बत्ती जाने समस्याहरू पनि रहेको छ। यो के कारणले होला यसबारे बताइदिनुहोस् न। स्थानीय नागरिकको धेरै किसिमका प्रश्नहरू यति बेला हामीले आउने गरेको छ। अब यसको आधिकारिक रूपमा जवाफ दिने निकाय यहाँहरू नै हो। के कारणले गर्दाखेरि यसरी बेला बेला विद्युत जाने समस्याहरू निम्ति रहेको छ? विद्युत आपूर्तिमा अवरोध किन भइरहेको छ? यसबारे बताइदिनुहोस् न। त्यसमा त हामीले धेरै प्रश्न गरिसकेका छौँ होइन। हजुर, जुम्लाको त्यो स्थानीय हो, ग्रिडमा जोडेको छैन। स्थानीय रूपमा त्यो पावर हाउसबाट गरेर त्यही चाहिँ वितरण गर्ने हो। त्यसको नेसनल ग्रिडमा कनेक्सन छैन। त्यसले गर्दाखेरि लोकल्ली आफ्नो त्यहाँ अवस्था अनुसार, रिक्वायरमेन्ट अनुसार बन्द गर्ने चलाउने गरेको हुन्छ। अर्को एउटा यहाँ जुन भन्नुभयो बन्द गर्ने अनियमित भनेको, त्यो त हामीले स्पष्ट गरिसकेका छौँ। घरिघरि विभिन्न समस्याले ट्रिप हुने गर्छ। अर्को चाहिँ सटडाउन लिने गर्छ हामी सडक विस्तारको क्रममा, पोलहरू राख्नको लागि, अरू संरचनाहरू विस्तार गर्नको लागि। त्यस्तो गर्दा पनि हामीले चाहिँ केही समय बन्द गर्नुपर्ने हुन्छ। अर्को ट्रिप अघि मैले भनिहालेँ, त्यो समस्याहरू आएर ट्रिप हुँदाखेरि बन्द हुने गरेको, त्यो ट्रिप पनि पहिलाभन्दा धेरै कम भइरहेको छ। हजुर, त्यसले गर्दा त्यस्तो लोड सेडिङको कुनै त्यो गुन्जाइस छैन। लोड सेडिङ गर्नुपर्ने आवश्यकता पनि छैन।
उसो त अब तेस्रो मुलुकलाई समेत हामी विद्युत बेच्न सक्छौँ, हामीसँग त्यो किसिमको क्षमता छ भनेर हामी भनिरहन्छौँ। धेरै दाबीहरू पनि आइरहन्छ, सरकारी निकायबाट पनि त्यस किसिमका दाबीहरू आउँछ, मन्त्री प्रधानमन्त्रीदेखि पनि त्यस किसिमका दाबीहरू आउन छोडिएको छैन। तर यसरी अवरोध भइरहँदा, विद्युत आपूर्तिमा अवरोध भइरहँदा हाम्रो कमजोरी चाहिँ कहाँनिर भइरहेछ सर समग्रमा? अनि मैले भने त त्यो अवरोध तपाईँको चाहिँ हामीले उ गर्न सक्दैनौँ क्या, अहिले कन्ट्रोल गर्न सक्दैनौँ। तपाईँको पोल सार्नु पऱ्यो भने बन्द गर्नु परेन एकछिन बत्ती, होइन? सडक विस्तारको कुरामा सडक खानेपानीको लागि हुनसक्छ, अरू अन्डरग्राउन्ड केबलको लागि हुनसक्छ, विभिन्न मेन्टेनेन्सहरू तपाईँको तारमा चाहिँ रुखहरू परेको हुन्छ, हागा बिगा काट्नलाई पनि एकछिन सटडाउन गर्नुपर्ने हुन्छ। त्यस्तो क्रममा त्यसलाई चाहिँ अब यो लोड सेडिङ हो भनेर भनिदिनु भएको हुन्छ, त्यो लोड सेडिङ होइन। हजुर प्रवक्ताजी, जस्तो अब हजुर अब सरकारले 80% नेपालीहरू विद्युतको पहुँचमा पुगेको दाबी पनि गरेको छ प्रवक्ताज्यू, यहाँलाई पनि जानकारी छ। अब सँगसँगै अन्य देशहरूलाई पनि विद्युत बेच्ने किसिमको क्षमता छ भनेर भनिरहँदा अझै पनि धेरै नेपालीहरू विद्युतको पहुँचमा पुग्न सकेका छैनन्। म तपाईँलाई एउटा उदाहरण भन्छु, विशेष गरी मुगुको सदरमुकाममै रहेको छायानाथ बारा नगरपालिकामा अझै पनि विद्युतको पहुँच पुग्न नसकेको भन्दै स्थानीयले गुनासो गरिरहेका छन्। 4 वर्ष अघि त्यहाँ विद्युत विस्तारका लागि पोल गाडियो, तर अझै पनि 1 वर्षमा सम्पन्न गर्नुपर्ने योजना अझैसम्म सम्पन्न भएको छैन। विद्युतको पहुँचमा त्यहाँका नागरिक कहिले पुग्ने हुन् अझै पनि टुङ्गो छैन। यसबारे गुनासो गरिरहेका छन् प्रवक्ताज्यू। हामी भन्नलाई त भन्छौँ 80% नेपाली नागरिकहरू विद्युतको पहुँचमा छन् भनेर, यसको कारण चाहिँ के हो? यो समस्या किन निम्ति रहेको छ? यहाँले आफै भन्नुभयो त 80% मात्रै छन्, बाँकी 20% त बिस्तारै हुन्छ नि त, तुरुन्तै हुँदैन। त्यसको टाइम लाग्छ, होइन? हजुर 80 होइन 88% जति पपुलेसनमा पुगिसकेको छ, होइन? तर नगरपालिकामै पनि हेर्नुहोस् न, सदरमुकाममै पनि विद्युतको पहुँच नहुनु भने त यो अलिकति अनौठो आश्चर्यजनक विषय भएन? अब त्यो कहाँ के कारणले हो ठ्याक्कै अहिले मलाई त्यो जानकारी भएन यहाँले भनेको, होइन? केही कारणले त्यहाँ अहिलेसम्म विद्युतै नपुगेको हो वा केही डिस्टर्बेन्स भएको हो, होइन? एकपटक स्थानीयको कुरा सुनाउँछौँ तपाईँलाई हामी। स्थानीय हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। म एउटा मिटिङमा छु, होइन? मैले 1 मिनेटको लागि भएर यहाँ मिटिङमा छु, म पछि कुरा गर्छु। हस्, समय र जानकारीका लागि धन्यवाद। यहाँले जानकारी गराउनु भयो। ठिक छ, यहाँको व्यस्ततालाई हामीले बुझेका छौँ। व्यस्तताका बावजुद पनि यहाँले हामीलाई केही समय दिनुभयो र यसबारे केही प्रश्न पार्ने, केही आम नागरिकको जिज्ञासाहरूलाई प्रश्न पार्ने कोसिस यहाँले गरिदिनु भयो। यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति बेला स्थानीय हामीसँग जोडिनु भएको छ अजबिर रोकाया, अर्का स्थानीय हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ? देवी सिंहजी, अब विशेष गरी विद्युतका विषयलाई लिएर हामीले तपाईँहरूको समस्यालाई लिएर रिपोर्ट समेत प्रसारण गरेका छौँ, आज उजागर गरिरहेका छौँ यो विषयलाई। के कारणले हुनसक्छ हाम्रा अन्य सम्बन्धित निकायका व्यक्तिहरूसँग टेलिफोन सम्पर्क हुन सकिरहेको छैन, यद्यपि उहाँहरूले तपाईँहरूलाई कस्तो किसिमको जवाब दिनुभएको छ यसबारे बताउनुहोस् न। खासै त म मुगुको रारा थाना तरिका रारा मोरमा गाउँ हो है। हजुर। अनि 2-5 वर्ष जति भयो तपाईँको ठेक्का टेन्डर सुरुवात भएको, त्यसपछि 2-3 वर्ष जति 4 वर्ष भयो रारा पोल आएको, 2 वर्ष भयो यता पोल आएको, तपाईँको 5 वर्ष भइसक्यो। किन भएन भनेर हामीले पोल मात्र गाडिदियो, किन बत्ती आएन भनेर हामी त्यहाँ अनि विद्युत प्राधिकरणमा हामी पुग्यौँ, वडाध्यक्ष सहित हामी 4-5जना गाउँका नेतृत्व पङ्क्तिहरू पुग्यौँ। त्यसपछि उहाँले के भन्नुभयो, हामीले त्यो ठेकेदार भाग्यो, त्यसपछि हामीले उसलाई पत्रचार गरिरहेको छौँ भनेर भन्नुभयो। 2 वर्ष अगाडि कुरो हो। त्यसपछि फेरि हामी गयौँ, त्यसपछि हामीलाई फेरि पनि प्रक्रिया भइरहेछ भन्नुहुन्छ। खै तारको लथालिङ्ग छ बाटोमा, अब बत्ती पनि आइरहेको छैन। मुर्माको 20 ठाउँसम्म माधवसम्म यता तिलोकसम्म पुल गाडिरहेछन् र रारासम्म तपाईँको 20 ठाउँसम्म राराको 20 ठाउँसम्म तार तानिरहेछन्, लथालिङ्ग भतालिङ्ग छ। गाउँमा बत्ती पनि पट्ट पनि छँदै छैन। अहिले यो काम चलिरहेको छ कि अथवा यो काम ठप्प छ, के छ अवस्था? 68 स्थानमा बत्ती पोल बाँकी 1-2 महिना हल्का जनतालाई काम हुँदैछ भन्ने विषयमा हल्का थोका काम गर्ने। हजुर। वर्षको 1-2टा पोल गाड्ने अनि 100 मिटर जति तार तान्ने अनि ठ्याप्प बन्द गर्ने अनि वर्ष हल्का त्यति काम गर्ने बन्द गर्ने। खास यसो हेर्दाखेरि बासी रूपमा चलिरहेको देखाउने। हजुर। अनि काम भने पटक अगाडि नबढाउने त्यस्तो काम भइरहेछ। अब विशेष गरी 68 स्थानमा पोल हाल्ने र 3600 मिटर सिल लाइन तार तान्ने र 3 किलोमिटर त्रिफेज तान्ने
गरी 10 लाख रुपैयाँमा सम्झौता गरिएको रहेछ। अहिलेसम्म के कामहरू भएका छन् र अहिलेसम्म भएका जो विद्युत गाडिएका पोलहरू छन्, तारहरू तानिएका छन्, त्यसको अवस्था चाहिँ के छ? तपाईँको तार तपाईँको 20 रारादेखि तपाईँको आर्मी क्याम्पदेखि कमगढी लाइनसम्म 20 भागमासम्म तानिया छ। त्यता अगाडि जोडिया छैन। अगाडिको 100 तपाईँको 500 किलोमिटर अगाडि 500 मिटर अगाडि नै तपाईँको त्यहाँ बजारदेखि यता माथिको लाइनसम्म त्यो बिचमा जोडिया छैन। रारादेखि यता मुरुमासम्मको तपाईँको म्याक्सिमम 2 किलोमिटर जति अब जम्मा 2-3 किलोमिटर होला त्यहाँसम्म पोलै लाइन तानिया छैन। हजुर। अनि त्यो मुरुमा गाउँसम्म 20सम्म मात्र पोल तानिया छ। 20 भागसम्म पोल पनि गाडिया छैन। अरू काम पनि त्यहाँभन्दा अगाडि केही पनि छैन। ठिक छ, एकैछिन होल्डमा रहनु होला। यति बेला हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ छायानाथ रारा नगरपालिकाका उपमेयर सुन्तला रोकाया हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। उपमेयरज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। हजुर, अब विशेष गरी नगरपालिकाभित्रकै स्थानीयहरूले बिजुली बत्ती बाल्न पाएका छैनन्, अझै पनि विद्युतको पहुँचमा पुग्न सकेका छैनन् भन्ने किसिमको गुनासो आएको छ। विशेष गरी वडा नम्बर 9 मुर्माका स्थानीयले अहिले टुकीको भरमा नै जीवन बिताउन बाध्य हुनु परेको भनेर गुनासो गरेका छन्। 4 वर्षदेखि त्यहाँ 4 वर्ष अघि विद्युतका तारहरू तानिएका रहेछन्, पोलहरू गाडिएका रहेछन्, अहिलेसम्म सम्पन्न हुन नसक्नुको कारण के होला? त्यो त नेपाल सरकारको त्यो मध्यवर्ती क्षेत्रभित्र पर्यो, विशेष गरी 9 नम्बर वडामा हैन। हजुर। र चाहिँ अब हामी नगरपालिकाले रकम पहिलो वर्ष पनि छुटाएको, त्यो चाहिँ रकम चाहिँ अब लागू हुन सकेन। अनि अरू चाहिँ विद्युत प्राधिकरणको कुरा र हाम्रो स्थानीय सरकारको कुरा नमिल्दाखेरि अब त्यो रकम पनि अर्कोतिर विनियोजन गर्यौँ हामीले चाहिँ। अब यसपालि चाहिँ अब यो इआई गराएर त्यसरी बाल्ने प्रोसेसमा छौँ हामी। तर नगरपालिका भनिएको छ, नगरपालिका हुनलाई पनि त आधारभूत कुराहरू त पुरा हुनु पर्ला। विशेष गरी खानेपानी, शिक्षा, स्वास्थ्य, विद्युत, यी सबै कुराहरूमा यो आधारभूत कुरा हुन् नि। यी कुराहरूमा त स्थानीय नागरिकको सहज पहुँच भएन। दर्शकहरू, उहाँसँग टेलिफोन सम्पर्क यति बेला छुटिएको छ, काटिएको छ। सम्भवतः नेटवर्क प्रब्लमका कारणले गर्दाखेरि उहाँसँगको सम्पर्क टुटेको हुनुपर्दछ। हामीले यही अनुमान यति बेला गर्न सक्दछौँ। उहाँ हुनुहुन्थ्यो, हामीसँग जोडिनु भएको थियो छायानाथ बारा नगरपालिकाका उपमेयर। उहाँलाई हामीले टेलिफोन सम्पर्कमा ल्याएका थियौँ र प्रश्न गर्दा गर्दै उहाँसँगको सम्पर्क यति बेला टुटेको छ। आज टेलिफोनले पनि साथ दिइरहेको छैन। नेटवर्क प्रब्लमका कारणले गर्दाखेरि मुगुका सम्बन्धित निकायका व्यक्तिहरूसँग टेलिफोन सम्पर्क हुन सकिरहेको स्थिति छैन। यद्यपि हामी पुनः कोसिस गरिरहेका छौँ उहाँहरूसँग कुराकानी गर्ने। त्यहाँ 4 वर्ष अघि विद्युत विस्तारका लागि भनेर पोल गाड्ने, तारहरू तान्ने कामहरू गरिए, तर अहिले त्यो सबै अलपत्र छ। र यति बेला उपमेयरज्यूले आफ्नो टेलिफोन स्विच अफ गर्नुभएको बारे हामीलाई जानकारी प्राप्त भएको छ। हामीले पुनः उहाँसँगको टेलिफोन विच्छेद भइसके पछाडि फेरि पनि सम्पर्क गर्ने कोसिस गरेका थियौँ, तर अहिले उहाँको टेलिफोन स्विच अफ बताइरहेको छ। सम्भवतः नेटवर्क गडबडीका कारणले पनि यसो भएको हुनसक्छ भन्ने अनुमान लगाउँ अहिलेलाई। र अन्य सम्बन्धित निकायसँग कुराकानी गर्ने कोसिस गरिरहँदा सम्पर्क हुन सकिरहेको अवस्था छैन। आज स्थानीय हामीसँगै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ मलाई? हजुर सर। अब टेलिफोन सम्पर्क हुन सकिरहेको छैन। हामीले सम्बन्धित निकायका व्यक्तिहरूसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। विशेष गरी जसले यो आयोजनाको सम्झौता गरेको थियो, निर्माण गर्ने सम्झौता गरेको थियो, कम्पनी बारा कन्स्ट्रक्सनका सञ्चालकलाई पनि हामी टेलिफोन सम्पर्क गरिरहेका छौँ। उहाँसँग पनि सम्पर्क हुन सकिरहेको छैन। र सँगसँगै सम्बन्धित नगरपालिकाका जनप्रतिनिधिहरूसँग पनि कुराकानी हुन सकिरहेको छैन। उहाँहरू के भन्नुहुन्छ यो विषयलाई लिएर? देखाइरहेछन् छैनन् खासै भनेर है। हामी बारम्बार हामी कुराकानी गर्छौँ। त्यसपछि विद्यालयमा तपाईँको माविसम्मको विद्यालय हो मुरमा, त्यहाँ बत्ती भन्ने पट्टै छैन। कम्प्युटर भनेको तपाईँको पहिलो 55 सालमा लिएर कम्प्युटर किरा लागेर फ्याँक्न लागेका भइसकेका छन्, कामै नलाग्ने भइसकेका छन्। वाइफाई साथै त्यो चल्दैन। विद्यालयमा कम्प्युटर सम्बन्धी केही कामै हुँदैन। बजार गएर फोटोकपी मेसिन फोटोकपी गर्न पनि बजार जानुपर्छ, फोटो खिच्न पनि बजार जानुपर्छ। बत्तीको कारण यस्तो स्वास्थ्य अवस्था भोग्नु परिरहेको छ मुरुमा गाउँको जनताले। घर घरमा पनि डिएल मात्रै बाल्नु पर्ने। अब हुने खानेहरूले तपाईँले सोलर किनेर ल्याएर आएछन्, नहुने मान्छेहरूले सोलर भन्दा पनि त्यो डिएल बाल्ने। डिएल बाल्दा पनि त घाँस निकन्छ
वनमा जाउँ, राष्ट्रिय निकुञ्जले पक्रेर हारा लाग्छ। अब रुख नडाला बियाला आउँदैन। हस्, एकैछिन होल्डमा रहनुहोला। फेरि पनि हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ जो गमगाड साना जलविद्युत आयोजनाका प्रमुख हुनुहुन्छ, इन्चार्ज माफ गर्नुहोला, इन्चार्ज हंसबहादुर केसी हामीसँग जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। केसी सर, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्ते सर। हजुर, अब विशेष गरी यो गमगाड साना जलविद्युत आयोजनाले रारा र मुर्मा गाउँमा विद्युत पुर्याउने लक्ष्यका साथ 4 वर्ष पहिले बिजुलीको पोलहरू गमगढदेखि रारासम्म गाडेको थियो। अहिलेसम्म पनि विद्युत पुग्न सकेन, बत्ती बाल्न पाएनन् स्थानीयले भनेर गुनासो गरिरहेका छन्। के कारणले रोकिएको हो सर? यो सर एउटा यो कोरोनाको कारणले पनि अलि ढिला सृष्टि भयो सर। कोरोना त अहिले भर्खरै आएको हो, 4 वर्ष अघि त कोरोना थिएन नि सर। 1 वर्षभित्र यो आयोजना सम्पन्न गर्ने लक्ष्य रहेको थियो। अहिले अब कोरोनालाई बहाना नबनाउनुहोस् न, त्यसबाहेक अन्य कुरालाई कसरी रोकियो यो आयोजना? यो कुरा सर, म पनि सरुवाबाट आएको भर्खरै 1 वर्ष भयो सर। अनि पहिलाको कुरा मलाई त्यति थाहा भएन। अहिले अब हाइकसाब पनि आउनु भएको छ, त्यो कुरा अब त्यहाँको के कति कारण रोकियो भन्ने कुरा हाइकसाबलाई थाहा होला सर। सर, तपाईँको हाकिम साहबलाई हामीले टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ, उहाँले फोनै उठाइरहनु भएको छैन। अहिले मिटिङमा हुनुहुन्छ सर? सर, कस्तो मिटिङ हो, कस्तो व्यस्तता हो तपाईँहरूको? 4 वर्षदेखि बिजुली बत्ती बाल्न पाएका छैनन् नागरिकले। यति बेला नगरपालिका भनिएको छ, नगरपालिकाकै नागरिकहरू विद्युतको पहुँचमा अझैसम्म पुग्न सकेका छैनन्। 10 लाखको लागतमा आयोजना सम्झौता गरिन्छ, 1 वर्षभित्र सम्पन्न गर्ने गरी 4 वर्ष पुगिसक्छ, अझै पनि सम्पन्न हुँदैन सर। यो लापरवाही किन? हजुर यो अब मलाई त्यति थाहा भएन सर। म अब सरुवा कालीकोट थिएँ, कालीकोटबाट यहाँ सरुवा भइ आइसकेपछि केही साउनदेखि हामीले काम अगाडि बढाउन खोज्यौँ सर। अनि अब त्यो राष्ट्रिय निकुञ्ज हुँदाखेरि अब राष्ट्रिय निकुञ्जसँग पनि अनुमति माग्नु पर्ने भयो सर। हजुर। अनि त्यो अनुमति अब उहाँले पनि राष्ट्रिय निकुञ्ज पनि अनुमति दिइसकेपछि हामीले अब त्यो काम गर्दा गर्दै त्यो साउनदेखि काम सुरु गऱ्यौँ सर। अनि सर, राष्ट्रिय निकुञ्जसँग त तपाईँहरूले अनुमति लिइसकेको होला नि, त्यत्रो पोलहरू गाडिएको छ, त्यो पोलहरू अनुमति बेगर त किन गाडिएको होला? त्यो पोल गाडिसकेपछि अब त्यो हामीले यताउति अब रुखहरू काट्नको लागि अनुमति लिनुपर्ने भयो सर। हजुर। अनि अब त्यो रुखहरू काट्नको लागि केही ढिला सृष्टि भयो, अब त पोल गाड्ने बेला रुखहरू काट्नु पर्दैन सर। अब तपाईँहरू 1 वर्षभित्र सम्पन्न गर्छु भनेर सम्झौता गरिहाल्ने, 10 लाखको लागतमा तपाईँहरूले सम्झौता गर्नुभएको रहेछ। पोल पनि गाडिहाल्ने, तार पनि तानिहाल्ने, अनि त्यस पछाडि अनुमति लिएन भनेर त्यसरी भन्न मिल्छ सर? यो पन्छिन मिल्छ सर? यो जवाब चित्त बुझ्नु भएन। अब त्यो सम्झौता त अब 1 वर्षभित्रै अब 1 वर्षमा सकेन भने फेरि म्याथअप गरेर 2 वर्षसम्म पनि बत्ती बाल्ने ठेकेदारको अब सम्झौतै हुन्छ सर। ठेकेदारले अब सम्झौता गरे हुन्छ सर। म्याथ पनि थप्नु भयो, म्याथ थपेको समय पनि सकियो, 4 वर्ष भइसक्यो। होइन त? अनि त्यसपछि अब ठेकेदारको के कति कारणले हो त्यो मैले बुझ्न सकेको छैन सर। हजुर। अनि अब त्यो ढिला सृष्टि भयो। तपाईँ इन्चार्ज भएर आउनु भएको कति समय भयो भन्नुहोस् त? यो म त भर्खरै भयो सर, म आएको 8-9 महिना मात्रै भयो सर। सर, 8-9 महिना भइसक्यो। यो 8-9 महिनाको अवधिमा तपाईँले 2 वर्षमा सकिने कामको लागि, 1 वर्षमा सकिने कामका लागि 8-9 महिना तपाईँले इन्चार्जको भूमिका निभाइरहनु भएको छ भनेपछि त्यस पछाडि यो पर्याप्त समय पनि हो एक हिसाबले। तपाईँले अहिलेसम्मको अपडेटहरू के लिनुभयो आफूले? के कारणले? यसो भयो सर, म आइसकेपछि हजुर एउटा कोरोनाको पनि कारण त्यस्तै भयो। अनि काम गर्न अलिक कठिनाइ हुने भयो, अब आवजावत गर्न यताउति गर्न ढिला सृष्टिको कुरा भयो। त्यसपछि अनि काम पनि हामीले काम गर्ने काम सुरु पनि गऱ्यौँ सर। अनि काम सुरु गरिसकेपछि अनि त्यहाँ अनुमति मागेर अब निकुञ्जसँग अनुमति मागेर त्यो सबै बुस कटिङ गरियो, लाइन सुधार गरियो। अहिले अनुमति पाउनु भयो त? राष्ट्रिय निकुञ्जको अनुमति पाइएको छ? पाइएको छ, अब म्याद गइसक्यो सर। अस्ति पाइएर त्यो अनुमति दिएर 60 दिनको दिनुभएको थियो। हजुर। 60 दिनभित्र बुस कटिङ गरेर लाइन तानेर अनि त्यो सबै उता काम अब करिबन थोरै काम मात्रै बाँकी छ सर। त्यो म्याद पनि सकियो? म्याद त अब म्याद सकियो। तपाईँहरूले काम गर्नुभयो कि भएन? त्यो म्याद पनि कोरोनाकै कारण सकिएको होला त्यसो भए? हो, नै काम गरियो सर, काम गरियो। आज पनि अब त्यहाँ ठेकेदारलाई पठाएर त्यहाँ ट्रान्सफर जडान हुँदैछ आज सर।
सर यो प्रगति विवरण के छ भन्नुहोस् त। यो आयोजनालाई लिएर प्रगति विवरण अहिलेसम्म के काम भयो, अहिलेसम्म भएका कामहरू कस्ता भएका छन् र अब विद्युतको पहुँचमा नागरिकहरू कहिले पुग्छन्, कति समय लाग्छ यो आयोजना सम्पन्न हुन, विद्युत विस्तार भइसक्न, बत्ती बल्न समय कति लाग्छ सर भन्नुहोस् त। बत्ती बल्न त समय यो आर्थिक वर्षमै बल्ला सर, मुम्रासम्म र त्यो उसको क्याम्पुसम्म। हजुर, हामी यही आर्थिक वर्षमै बाल्ने लक्ष्यमा छौँ सर। अब यो ठेकेदारले सही तरिकाले काम गरिरहेको छ कि छैन सर, ठेकेदार कम्पनी? अब यो ठेकेदारले पहिलाको यो राको ठेकेदारलाई अब सही तरिकाले काम गर्न अलिकति गरे जस्तो लागेन सर मलाई। हजुर, सही काम तरिकाले राम्रो त्यही टाइममा। अनि अब तपाईँहरू काम नगर्ने ठेकेदार कम्पनीलाई पटक पटक म्याद थपेर फेरि पनि जिम्मेवारी किन दिनुहुन्छ सर? त्यो खासै अब मलाई त्यति थाहा छैन, त्यो हाइसालाई सोध्नुपर्छ सर। तपाईँ इन्चार्ज हो नि, तपाईँ इन्चार्ज हो आयोजनाको, तपाईँ आएको 9-10 महिना भइसक्यो भन्नुभयो, तपाईँले यतिको इन्फर्मेसन राख्नु पर्दैन सर? अब त तपाईँ जिम्मेवार व्यक्ति हो नि त। मलाई त्यति जिम्मा छैन, यो मलाई यो नोलाइटको जिम्मा र यताउति अलिकति साइड हेर्ने जिम्मा छ सर। अब त्यस्तो पुरै मलाई थाहा पनि हुँदैन र त्यो त्यति जिम्मा त हुन्छ सर। अब अहिले ठेकेदार कम्पनी तपाईँहरूको सम्पर्कमा छ कि छैन? अहिले ठेकेदार कम्पनी सम्पर्कमा छ, अनि आजै हामीले रारा पठाएको छौँ सर। हजुर, आजै सम्पर्कमा ल्याएर, हजुर, आजै रारा पठाएर त्यो लेबर सहित पठाएर हाम्रो 2 जना स्टाफ पनि पठाएर त्यहाँ साइट हेर्ने, ट्रान्सफर चढाउने सबै गरेर आज बिहान पठाइसक्यो सर। भनेपछि अब काम द्रुत गतिमा अगाडि बढ्छ हैन त? स्थानीयले अपेक्षा गर्ने हो यही आर्थिक वर्षमा हामी फेरि पनि तपाईँहरू म्याद थप्नुहुन्छ, फेरि त्यही ठेकेदार कम्पनीलाई दिनुहुन्छ के हो? फेरि त म्याद थप्ने कुरा छैन सर। अब यही महिनाभित्र हजुर उहाँहरूको आजदेखि काम अब त्यो ट्रान्सफर चढाएर ट्रान्सफर चढाइसकेपछि अलि लाइन सुधार गर्नु छ त्यो लामा चौकतिर। हजुर, त्यति लाइन सुधार गरिसकेपछि उहाँको काम सिद्धिन्छ। त्यसपछि मुम्रा टपको लागि अनि मुम्राको लागि हामी त्यो रारा क्याम्पसै उता पोलिङ मात्रै छ, त्यसको लागि टेन्डरको पहल गरेर यही आर्थिक वर्षमै बत्ती बाल्ने भन्ने कुरा हाम्रो हामी साहबले गर्नुभएको छ सर। हस्, यो समय र जानकारीका लागि यहाँलाई धेरै धन्यवाद र यो गम्भीरताका साथ लिनु होला यो विषयलाई। 1 वर्षमा योजना सम्पन्न गर्ने योजना तपाईँहरूले 4 वर्ष लगाइसक्नु भएको छ। यो नगरपालिकाभित्रकै नागरिकहरूलाई विद्युतको पहुँचमा पुर्याउनका लागि जुन किसिमको लापरवाही भइरहेको छ, यो लापरवाही आगामी दिनमा नहोस् हामी यही चाहन्छौँ र छिटोभन्दा छिटो त्यहाँका नागरिकहरूले विद्युतको पहुँचमा पुग्न सकुन् र बत्ती बाल्न पाउन्, हामी यही चाहन्छौँ। दर्शकहरू यति बेला हामीसँग जोडिनु भएको थियो जो आयोजनाका इन्चार्ज हुनुहुन्छ, उहाँसँग कुराकानी गऱ्यौँ। गमगाड साना जलविद्युत आयोजना हंसबहादुर केसी, उहाँसँग कुराकानी गऱ्यौँ र यो विषयलाई फेरि पनि हामी फलो गर्नेछौँ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। राजनीतिक दलको प्रभाव हरेक सानादेखि ठुला आयोजनाहरूसम्म पर्ने गरेको छ। सङ्घीय सरकारले नै आयोजनाहरूमा विवादको बिउ रोप्ने गरेका कैयौँ दृष्टान्तहरू रहेका छन्। यस्तै एउटा समस्या रोल्पाबाट हामीलाई प्राप्त भएको छ। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयबाट रोल्पामा सञ्चालन हुने योजनामा विवाद उत्पन्न भएको छ। जिल्लाको परिवर्तन गाउँपालिका वडा नम्बर 6 ओबाङमा सञ्चालन हुन लागेको नयाँ प्रविधिमा आधारित नदी नियन्त्रण कार्यक्रमको उपभोक्ता समिति गठन, परिचालन र व्यवस्थापनमा विवाद उत्पन्न भएको हो। जनप्रतिनिधि र कर्मचारीको मिलोमतोमा प्रचलित नियम मिच्दै उपभोक्ता समिति गठन गर्ने र योजना ठेक्कामा लिन खोजेपछि स्थानीयले विरोध जनाएका छन्। प्रभावित क्षेत्रका बासिन्दाहरूले नदीबाट सबभन्दा बढी प्रभावित भएको र स्थानीय तहमा उपभोक्ता समिति गठन, सञ्चालन र व्यवस्था सम्बन्धी कार्यविधिले आफूहरू नै समेटिने भएकाले नियमसङ्गत अगाडि बढ्न माग गरेका छन् र यसबारेमा वडापालिका र जलस्रोत तथा सिंचाई विभागमा समेत मौखिक र लिखित दुवै उजुरी दिएका छन्। स्थानीयको सहयोगमा तयार पारिएको यो रिपोर्ट हेर्नुहोस्। रोल्पाको परिवर्तन गाउँपालिका वडा नम्बर 6 ओबाङमा सञ्चालन हुन लागेको नयाँ प्रविधिमा आधारित नदी नियन्त्रण कार्यक्रमका लागि गत साउनमा प्रभावित क्षेत्रका बासिन्दाले उपभोक्ता समिति गठन गरेका थिए। जारी लकडाउनका कारण थप प्रक्रियाका लागि स्थानीयहरू वडापालिका जान पाएका थिएनन्, तर असोजमा त्यस क्षेत्रभन्दा बाहिर अर्थात् माथिल्लो गाउँ समितिका विरुद्ध उपभोक्ता समिति गठन गरी वडापालिकाबाट सिफारिस लिएको थाहा पाए। यसबारे वडापालिकामा बुझ्दा योजना सम्झौताका लागि सिफारिस समेत लिएको पत्ता लाग्यो। पश्चात प्रभावित क्षेत्रका स्थानीयले यस कदम विरुद्ध आवाज उठाए
र सिफारिस हेर्दा त्रुटिपूर्ण भेटियो। वडाकै कर्मचारी सम्मिलित समिति गठन गरेको देखिएपछि समिति गठन गर्ने उक्त क्षेत्रकै वडा सदस्य भूपेन्द्र बुढालाई समेत कारबाही गर्न माग गरे। वडा अध्यक्ष भानसिंह बुढाले यस उप कारबाही गर्ने र प्रभावितहरूकै सहभागितामा समिति गठन गर्ने नियम बमोजिम जाने वातावरण बनाउने बताए। तर लामो समयसम्म पनि कुनै कदम चाल्न उनले चासो देखाएनन् र स्थानीयको सम्पर्कमा आउन छोडे। वडापालिकाको रवैयाले आजित भएका स्थानीयले गाउँपालिकाको न्यायिक समितिका संयोजक हितकुमारी रोकालाई यसबारे जानकारी गराए। उनले पनि कारबाही र त्रुटि सच्याउने आश्वासन दिए, तर लिखित उजुरी दिन मानेनन्। केही समयपछि समिति मर्ज गर्ने भन्दै गाउँपालिकाले विवादित वडा सदस्य बुढालाई नै पुनः पठायो। प्रभावित क्षेत्रका बासिन्दाले काम नरोक्ने मनसायले उनीहरूको प्रस्तावमा गएर प्रथम समिति भङ्ग गर्न तयार भए। यसमा वडा सदस्यले पदको बार्गेनिङ गरे। स्थानीय सहमत भएनन् र अन्ततः अर्को बैठक गाउँमा बस्ने भन्दै वडा सदस्य लगायतका अन्य त्यहाँबाट हिँडे। तर साँझमा सबै स्थानीय घरभित्र छिरेको मौका छोपी वडा सदस्यले आफ्नै रहोबरमा रातारात बैठक बसाली अर्को समिति गठन गर्न लगाए। नेपाली कांग्रेसको महाधिवेशन प्रतिनिधि भएका दलका पदाधिकारी लगायत नै समितिको पदाधिकारीमा बसेर तेस्रो उपभोक्ता समिति गठन भएपछि स्थानीयले वडापालिका र जलस्रोत तथा सिंचाई विभागमा पुनर्गठनको माग सहित निवेदन दिएका छन्। गाउँपालिका अनियमितताको अखडा। ओबाङमै गाउँपालिकाले धन निकास सम्बन्धी एउटा योजना ल्यायो। यो योजनाका बारेमा स्थानीयले सम्झौता भएपछि बल्ल थाहा पाए। यसमा स्थानीयलाई थाहा नै नदिएर वडा सदस्य भूपेन्द्र बुढाकै रहोबरमा उपभोक्ता समिति गठन गरिएको रहेछ। गाउँपालिकामा यसबारे उजुरी पनि पर्यो। स्थानीय सरकारले उजुरीको बेवास्ता गर्दै जबरजस्ती काम सुरु गर्न लगायो र स्थानीयले दिएको उजुरीमा कुनै सुनवाई नभएर अहिले योजनाको काम सम्पन्न हुन लागेको छ। स्थानीय तहको उपभोक्ता समिति गठन, परिचालन तथा व्यवस्थापन सम्बन्धी कार्यविधिले प्रश्न भन्छ। कर्मचारी र राजनैतिक दलका प्रतिनिधि उपभोक्ता समितिमा बस्न पाइँदैन। तर परिवर्तन गाउँपालिकामा सञ्चालन हुने विभिन्न आयोजनामा यो विषय सामान्य मानिन्छ। जनतालाई नियम र विधिको कुरा सिकाउने जनप्रतिनिधि र दलका पदाधिकारी उपभोक्ता समितिको नाइके भएका छन्। आफू अनुकूलको टाठाबाटा दलका प्रतिनिधिको सहभागितामा कार्यविधि विपरीत उपभोक्ता समिति गठन गर्दै योजना ठेक्कामा लिने प्रवृत्ति मौलाएको छ। उक्त कार्यविधि नै भन्छ उपभोक्ता समितिसँग भएको सम्झौता बमोजिम समिति आफैले काम गराउनु पर्नेछ। अन्य कुनै निर्माण व्यवसायी वा ठेक्कादारलाई ठेक्कामा दिन पाइने छैन। गाउँपालिकामा यो प्रावधानको धज्जी उडाइएको पाइन्छ। उपभोक्ता समिति गठन गरेर ठेक्कामा दिने परिपाटी मौलाएको छ। अनुगमन र कारबाही गर्ने स्थानीय सरकार नै मुख दर्शक भएपछि गाउँपालिकामा कार्यरत कर्मचारी तैचुप बैचुप छन्। उनीहरू खुलेआम अनियमितता देख्न र भोग्न तयार छन् र मौका मिलेको ठाउँमा कमिसनको चक्करमा चुर्लुम्म डुबेका छन्। जनप्रतिनिधि नै भक्षक भएपछि योजनामा निश्चित समूहको मनपर्दी देखिन्छ। जनप्रतिनिधिको डोजर महले आफ्नै हात जगन्नाथको स्थिति छ। वडा स्तरका जनप्रतिनिधि डोजर मालिक वा साझेदारका रूपमा परिचित भएका छन्। गल्तीमा समेत आँखा चिम्लिन्छ विभाग। कानुनी प्रावधान विपरीत उपभोक्ता समिति गठन भएको विषयमा गाउँपालिकाबाट कुनै सुनवाई नभएपछि स्थानीयले योजना सञ्चालन गर्ने जलस्रोत तथा सिंचाई विभागमा यसबारेमा उजुरी दिए। विभागका कर्मचारीले प्रमाण हेरेर यसमा त्रुटि नसच्याउँदासम्म कुनै सम्झौता नगर्ने बताए। स्थानीयले केही राहतको महसुस गरे, तर विभाग पनि आफ्नो अडानमा टिक्न सकेन। स्थानीयको उजुरीलाई बेवास्ता गर्दै उक्त उपभोक्ता समितिसँग नै आयोजना सम्झौता गर्यो। यसबारेमा नयाँ प्रविधिमा आधारित नदी नियन्त्रण कार्यक्रमका प्रमुख मनोहर शाह आफूले केही गर्न नसक्ने भन्दै पन्छिने गरेको स्थानीयको गुनासो छ। नियम विपरीत समिति गठन भएको प्रमाण र उजुरी विभागमा दिए पनि सबै मौन छन्। योजना कार्यान्वयन गर्ने निकायले सम्बन्धित गाउँपालिकालाई सोधपुछ गर्न र प्रमाण उप केरकार गर्न पनि चासो नदेखाएपछि स्थानीय आजित बनेका छन्। दर्शकहरू, एउटै आयोजनामा यसरी तीनवटा समूह बनाइएको छ, समिति बनाइएको छ, जुन राजनैतिक दलका प्रतिनिधि र सँगसँगै कुनै पनि कर्मचारीहरू समितिमा बस्न पाइँदैन। यसरी नियम विपरीत त्यहाँ समिति बनाइएको छ, त्यो पनि एउटा आयोजनाका लागि तीनवटा उपभोक्ता समिति। यस विषयलाई लिएर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग स्थानीय प्रकाश खत्री प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। प्रकाशजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद सर। हजुर, अब विशेष गरी यहाँहरूको गुनासोका आधारमा हामीले त्यहाँ एउटा आयोजनाका लागि तीनवटा समिति बनाएको र सँगसँगै यहाँहरूले विभिन्न निकायमा उजुरी दिँदा पनि त्यसको सुनवाई नभएको प्रसङ्गबारे रिपोर्ट समेत दर्शकहरूलाई देखाएका छौँ। यहाँहरूको गुनासो यो के भएको हो, यसबारे अलिकति विस्तृतमा बताउनुहोस् न। त्यस पछाडि हामी अन्य सम्बन्धित निकायसँग यसबारे प्रश्न गर्नेछौँ। हजुर, यस्तो कस्तो छ भन्दाखेरि हाम्रो यो परिवार रोल्पा जिल्लाको
परिवर्तन गाउँपालिका वार्ड नम्बर 6 मा चाहिँ यसमा खोलामा चाहिँ हाम्रो एउटा योजना परेको थियो र यसमा कस्तो छ भन्दाखेरि हजुर हाम्रो चाहिँ यसमा परिवर्तन गाउँपालिकाको वार्ड नम्बर 6 को ओबाङ खोला भन्ने चाहिँ एउटा तल त्यो खोला चलिरहेको छ हजुर अनि त्यो खोलाभन्दा माथि चाहिँ अलि हाम्रो चाहिँ एउटा बस्ती छ है अनि त्यहाँ चाहिँ एउटा नियन्त्रणको लागि एउटा योजना परेको थियो सर हजुर अनि त्यसमा चाहिँ अब त्यसमा समिति गठनको विषयमा चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ त्यो जुन स्थानीय उसमा स्तरमा चाहिँ अब त्यहाँको जुन उसमा समिति बन्नुपर्ने हो त्यहाँ जुन प्रभावित क्षेत्रको मान्छेहरूलाई समेटेर चाहिँ अब समिति बन्ने हो खासमा चाहिँ है हजुर अनि चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ त्योभन्दा चाहिँ माथिको गाउँको मान्छेहरूले चाहिँ उहाँहरूले चाहिँ तलको मान्छेहरूलाई नै जानकारी नगराएर माथिको मान्छे मात्रै बसेर माथिल्लो त्यो गाउँभन्दा माथिको अर्को छुट्टै गाउँको मान्छेहरूले समिति गठन गरेर हामीलाई चाहिँ जानकारी नगराएर उहाँले समिति गठन गर्नुभयो त्योभन्दा पहिले नै हामीले चाहिँ तलको मान्छेहरूले चाहिँ स्थानीय मान्छे बसेर समिति गठन गरिसकेका थियौँ सर है भनेपछि तपाईहरुले अलरेडी एउटा समिति गठन गरिसक्नु भएको थियो त्यस पछाडी तपाईहरुलाई जानकारी नदिइकन माथिको गाउँका व्यक्तिहरू मिलेर समिति गठन गरियो हजुर हजुर सर हामी स्थानीयले समिति गठन गरिसकेका थियौँ उहाँहरूलाई जानकारी पनि थियो त्यस विषयमा चाहिँ अनि उहाँहरूले चाहिँ त्यो जानकारी हुँदाहुँदै पनि उहाँले समिति गठन गर्नुभयो अनि त्यसपछि चाहिँ त्यो समिति गठन भइसकेपछि हामीले चाहिँ वाडामा पनि जानकारी गरायौँ गाउँपालिकामा पनि जानकारी गराएको छ सर यो त अलिकति नियम विपरीत भयो त्यहीमाथि उहाँले समिति गठन गर्दाखेरि कसरी गर्नु भएको छ भन्दाखेरि राजनीतिक दलका मान्छेहरू पनि समावेश गर्नु भएको छ उपभोक्ता समितिमा अनि यो त हामीले वाडापालिकालाई पनि भन्यौँ सर यो त नियम विपरीत भयो यसमा स्थानीय मान्छेहरूको उपभोक्ता समितिमा बस्ने त्यो त एमले पनि भन्छ जुन त्यो आयोजनाबाट प्रभावित क्षेत्रको मान्छे हो तिनीहरू मान्छेहरूको समितिमा समिति हुनुपर्ने हो अनि हामीले वाडालाई पनि जानकारी तपाईहरुको जुन समिति छ प्रकाशजी तपाईहरुको समिति बनिसकेको जुन समिति थियो तपाईहरुले अलरेडी बनाउनु भएको थियो त्यो समितिले केही कामहरू अगाडि बढाएको थियो कि थिएन अनि यस्तो थियो सर अब त्यति बेला अब कोभिडको अलिकति महामारी थियो सर हजुर हामीले समिति गठन गरिसके पश्चात हामीले चाहिँ अब केही समयपछि वाडामा सिफारिस दिन जाने भन्ने चाहिँ हाम्रो योजना थियो सर अनि हामीले सिफारिस लिनुभन्दा पनि पहिले नै उहाँले चाहिँ माथि गाउँमा छुट्टै समिति गठन गरेर वाडाबाट सिफारिस ल्याइसक्नु भएको होइन हजुर अनि हामीले चाहिँ वाडामा त्यो सिफारिस आइसकेपछि हामीले वाडालाई चाहिँ एउटा निवेदन लेखेर दियौँ सर यो चाहिँ नियम विपरीत भयो यसमा हजुरहरूलाई ध्यान आकर्षण गराउनलाई हामीले चाहिँ निवेदन लेखेर दियौँ भने निवेदन लेखेर दियौँ त्यसपछि वाडाले चाहिँ हामीलाई मत पर्दैन वाडामा चाहिँ कुनै पनि कुरा पनि भएन हुन्छ हामी यसमा छलफल गर्छौँ तपाईँहरूलाई जानकारी गराउँछौँ भन्नु उहाँहरू चाहिँ हामीलाई कन्ट्याक्टमा आउनु भएन उहाँहरू चाहिँ एकैछिन होल्डमा रहनु होला प्रकाशजी यति बेला हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ जो वडा नम्बर 6 परिवर्तन गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष भानसिंह बुढा हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ वडा अध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा दर्शकहरू उहाँले हाम्रो टेलिफोन यति बेला काटिदिनु भएको छ मलाई जानकारी प्राप्त भए अनुसार मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूले वडा अध्यक्षज्यूलाई टेलिफोन सम्पर्कमा ल्याउने कोसिस गर्नुभएको थियो तर उहाँले यो विषयवस्तु जानकारी पाइसके पश्चात फोन काट्नु भएको छ र हाम्रो कार्यक्रममा सहभागिता जनाउनका लागि उहाँलाई अलिकति केही बहाना पनि गरिरहनु भएको बारे हामीलाई जानकारी प्राप्त भएको छ यति बेला स्थानीय प्रकाशजी हाम्रो लाइनमै हुनुहुन्छ प्रकाशजी सुन्दै हुनुहुन्छ हजुर यसरी अब तपाईहरु पनि धाउनु भयो वडा कार्यालयमा र हामीले पनि उहाँहरूलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गर्यौं तर उहाँहरूको यति बेला भागाभाग भएको स्थिति छ तपाईहरुलाई के भन्नुभयो उहाँहरूको जवाफ कस्तो रह्यो विशेष गरी जो जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको पनि यो समितिमा आफै बस्नु भएको छ भन्ने जानकारी प्राप्त भएको छ तपाईलाई गाउँपालिकाले के भन्यो यसमा यस्तो छ सर हामीलाई चाहिँ अलिकति कस्तो महसुस भयो भन्दाखेरि अलिकति उहाँहरूले राजनीतिक रङ देखाउन खोज्नु भएको हो कि जस्तो लाग्यो सर हैन हजुर अब स्थानीय तहमा पनि हामी गाउँपालिकासम्म पुग्यो हाम्रो समस्या लिएर उहाँले चाहिँ हुन्छ हामी वार्ड अध्यक्षलाई नै तपाईँ कहाँ पठाउँछौँ छलफल गर्नको लागि भनेर उहाँले भन्नुभयो त्यसपछि हामीले केही समय होल्ड गरेर आउनुहुन्छ भनेर अनि उहाँ जुन विवादित सदस्य हुनुहुन्थ्यो जसको रोबरमा माथिल्लो गाउँले समिति गठन गर्नुभएको थियो उहाँ विवादित भइसकेपछि उहाँ नआउने कुरो थियो फेरि समिति त्यो पहिलो समिति र दोस्रो समितिलाई खारेज गरेर पुनः छलफल गर्छौँ भनेर वार्ड सदस्य आउनुभयो जुन विवादित हुनुहुन्थ्यो हजुर ठीक छ प्रकाश एकैछिन होल्डमा रहनु होला अब समय पनि अलिकति कम छ अभाव छ समय अभाव छ त्यसकारणले अब वडा अध्यक्षज्यू फेरि हाम्रो टेलिफोन सम्पर्कमा जोडिनु भएको छ उहाँसँग कुराकानी गरिहालौँ वडा अध्यक्षज्यू स्वागत छ यहाँलाई कार्यक्रममा हजुर हजुर सुन्दै हुनुहुन्छ मलाई
हजुर म अलि फन्दा लाग्ने ठाउँमा छु सर के हुन्छ र अलि हजुर एकपटक केही प्रश्न जिज्ञासाहरू छ तपाईँसँग विशेष गरी यो नयाँ प्रविधिमा आधारित नदी नियन्त्रण कार्यक्रमका लागि जुन समितिहरू बनाइएको छ त्यहाँ समिति एउटा तल्लो गाउँमा बनेको छ अर्को माथिल्लो गाउँमा बनेको छ केही कर्मचारीहरू समितिमा आबद्ध छन् राजनैतिक व्यक्तिहरू पनि समितिमा आबद्ध छन् भनेर भनिएको छ यो नियम विपरीत समिति किन बनाइयो वडा अध्यक्षज्यू नहीं हजुर अब नियम विपरीत कि भन्नाले हामीले जहाँसम्म हामीले मूल्याङ्कन गरे अनुसार चाहिँ नियम विपरीत भएका छैन कतै कतै कुनै ठाउँमा अब अध्यक्षज्यू किन भएको छैन तपाईहरुलाई उजुरी आएको छ तपाईहरुलाई उजुरी आएको छ कि छैन स्थानीयहरूले मेरो वडाको सवालमा त्यस्तो मैले नियम विपरीत भएको त्यति नगरा छैन हामीले जान बुझेर गर्ने कुरा होइन त्यस्तो एउटा मैले मेरो आफ्नो वडामा मैले त्यो भएको देख्दिनँ सर है एकपटक स्थानीयको कुरा सुन्छौं तपाईले जुन कुरा बताइरहनु भएको छ तपाईको कुरा र स्थानीयको कुरा मेल खाएको छैन एकपटक सुन्नु होला प्रकाशजी सुन्दै हुनुहुन्छ हजुर वडा अध्यक्षज्यू त भन्दै हुनुहुन्छ कि त्यस्तो छैन नियम विपरीत समिति बनेको छैन भनेर भन्नुहुन्छ उहाँ कानुन अनुसार विधिवत रूपमा समिति बनाएका छौं भन्ने दाबी गर्नुहुन्छ के हो वास्तविकता हैन त्यस्तो छैन सर यो भन्दा पहिले पनि उहाँले जुन समिति गठन गर्नुभएको छ त्यसमा पनि उहाँले जुन वाडाको एउटा सामाजिक परिचालक हुनुहुन्छ उहाँ समितिमा हुनुहुन्छ जुन वाडाको सचिव हुनुहुन्छ उहाँ उपस्थित नहुँदा उहाँ चाहिँ विविध कारणले चाहिँ उहाँ चाहिँ बिदा बस्नु भएको थियो त्यसमा चाहिँ जुन सामाजिक परिचालक हुनुहुन्छ उहाँ चाहिँ नियुक्त सचिवमा हुनुहुन्थ्यो उहाँले आफूलाई सिफारिस गर्नुभएको छ उहाँ चाहिँ उपभोक्ता समितिको सचिव बस्नु भएको छ अनि त्यो समिति खारेज भइसकेपछि दोस्रो समिति बन्दाखेरि पनि उहाँले राजनीतिक दलका मान्छे समावेश गर्नुभएको छ जस्तै उहाँ एकजना हुनुहुन्छ त्यसमा एकजना व्यक्ति हुन्छ राजनीतिक दलको उहाँ चाहिँ क्षेत्रीय प्रतिनिधि हुनुहुन्छ कांग्रेसको हैन मनराज बुढा मगर भन्ने उहाँ पनि अहिलेको समितिमा उहाँ चाहिँ उपाध्यक्षको पोस्टमा हुनुहुन्छ भनेपछि उहाँबाट त त्रुटि भागै हो त्यो त्यसलाई के भन्नुहुन्छ अध्यक्षज्यूले वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ त्यो सवालमा अहिले मैले बुझेँ हैन त्यो सवालमा के हो भन्नुहुन्छ भने मैले चाहिँ समग्र टोलको हेर्ने कुरा भयो अब मैले प्रायः चाहिँ के हो भन्नुहुन्छ भने मैले टोलको जिम्मा दिन्छु अहिले टोलको जिम्मा दिने क्रममा त्यो एउटा तलमाथि त्यो उहाँले त्यो भन्नुभयो त्यो के अरे उमेश भन्ने उमेशलाई पछि हामीले त्यो काम खालको वातावरण बनाइसकेपछि हामीले उहाँलाई पछि मलाई थाहा भइसक्यो खारिजी गरिरहेको छ बाँकी चाहिँ अब त्यस्तो मैले टोलको जिम्मा दिन्छु टोलको जिम्मा दिएपछि अब किनकि वडा पनि एउटा ठुलो हुन्छ ठुलो भइसकेपछि टोलमा प्रत्येक टोलमा एउटा समिति बन्ने भइसकेपछि अब अध्यक्षज्यू यहाँ सुन्नुस् एकपटक सुन्नुस् अध्यक्षज्यू एकपटक सुन्नु होला मलाई समय कम छ एकपटक सुन्नु होला मलाई को मान्छे त्यो बस्ने खालको छ भनेर हामीले जिम्मा दिन्छौँ उमेशको सवालमा त्यो भयो अब उसलाई हामीले खारिज गरिसकेका छौँ त अध्यक्ष एकपटक सुन्नु होला अब अन्तिममा छोटोमा यो बताइदिनुस् कि यो आयोजना यो कार्यक्रमका लागि यति धेरै समितिहरू बनेका छन् यसमध्ये आधिकारिक समिति चाहिँ कुन हो गाउँपालिकाले आधिकारिक समिति कसलाई मानेको छ र कुन समितिले यो आयोजनाको काम गर्न पाउने हो अब यो सवालमा सर अब हामीले अब आधिकारिक समिति भन्दा पनि हामीले पहिला हामीले व्यवस्थित रूपले आधिकारिक समिति हामीले बनाएको हो पछिल्लो टोलमा पनि टोल उहाँ जस्तै एउटा पछिल्लो पिरियडमा छोटै कुरा भनिदिइसकेपछि मैले चाहिँ त्यो भएर बस्न भन्दा बेला अब त्यहाँ तपाईँको त्यो उसमा टोलमा समिति बस्ने क्रममा अब पार्टी नीतिहरू पनि हुन्छन् पार्टी भइसकेपछि काङ्ग्रेसका मान्छेहरू कम्युनिस्टका मान्छेहरू त्यो आधिकारिक भएर त्यो समग्र रूपमा जाने मैले पार्टी तपाईको जवाफ स्पष्ट रूपमा हामीले पाउन सकेनौँ अध्यक्षज्यू यो विषयलाई आगामी कार्यक्रममा फेरि पनि फलो गर्नेछौँ अन्य सम्बन्धित निकायका व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दर्शकहरू यति बेला हामीसँग जोडिनु भएको थियो जो परिवर्तन गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हुनुहुन्छ भानसिंह बुढा उहाँसँग कुराकानी गर्यौं उहाँको जवाफ अलिकति हामीले स्पष्ट रूपमा बुझ्न सकेनौं र उहाँले पनि खुलेर जवाफ दिन सक्नु भएन किनभने स्थानीयले बताए अनुसार वडालाई बारम्बार यस विषयलाई लिएर उजुरी गर्यौं गुनासो गर्यौं तर वडा कार्यालयबाट पनि यस विषयलाई लिएर सुनवाई भएको छैन कहीं कतै वडा कार्यालय र गाउँपालिका समेत प्रभावमा परेर जो नियम विपरीत बनेको समिति छ त्यो समितिलाई यो आयोजनाको जिम्मेवारी दिने चलखेल गरिरहेको छ कि भन्ने जानकारी समेत हामीलाई प्राप्त भएको छ र स्थानीयको आशंका पनि यही रहेको छ यस विषयलाई प्राथमिकताका साथ आगामी कार्यक्रममा
फेरि पनि फलो गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासा, कुनै जानकारीहरू गराउनु पर्नेछ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। टोल फ्री नम्बर 1660 011 2424, एन्सेल नम्बर 980157 2424 र भाइबर नम्बर 9884 011 037 मा कल गर्न सक्नुहुन्छ। जुनसुकै बेला पनि देश वा विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ। आफ्ना गाउँ ठाउँमा भएका व्यतिथि, विसङ्गति, अनियमितता, विकृतिबारे केही जानकारी पाउनु भएको छ भने तपाईँको खल्तीमा बोकेको स्मार्टफोन चाहिँ तपाईँ आफू पनि स्मार्ट बन्नुहोस् र त्यसलाई क्याप्चर गरेर हामीलाई पठाउनुहोस्। त्यसको सत्य तथ्य उत्खनन गर्ने कोसिस हामी गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।